म इसाई भएको 22 वर्ष भयो। मुख्यतः मण्डलीका हिसाब किताब र बाल सङ्गति सम्हाल्छु। मे 2017मा मैले फ्रान्सकी सिस्टर जेनलाई फेसबुकमा भेटेँ। उहाँले मलाई सर्वशक्तिमान परमेश्वरका कार्यको गवाही दिँदै प्रभु येशू सत्यता व्यक्त गर्न, मानिसलाई न्याय गर्न र सफा पार्न देहमा फर्किनु भएको छ भनी भन्नुभयो। म त वर्णन नै गर्न नसक्ने गरी रोमाञ्चित भएँ। मैले यसबारे थप अनुसन्धान गरेँ अनि के बुझेँ भने सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्य हुन्। ती सिंहासनबाट बग्ने जीवित पानीका फोहरा र परमेश्वरका आवाज हुन्। मेरो आत्मा पोषित र बलियो भयो। म र मेरी छोरीहरूले सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको कार्यलाई स्वीकार्यौं। एक दिन म एकजना सिस्टरसित कुरा गर्दै थिएँ। उहाँले पुरानो मण्डलीका अगुवाईलाई सुसमाचार सुनाउने कुरा गर्नुभयो। ती पास्टरले बाइबलका वचनमा दृढ भई र परमेश्वरका आखिरी दिनहरूको कार्य पत्ता लगाउन मानेनन् भनी सुनाउनु भयो। उनले विभिन्न झुटहरू फैलाउने र विश्वासीहरूलाई धम्क्याउने समेत गरे अरे। यो कुराले म अचम्मित भएँ र अलमल्लमा परेँ। मैले सोचेँ पास्टरहरू मण्डली अगुवा हुन् र हामीलाई प्रभुको आगमनको बाटो हेरिरहनु भन्छन्। अब तिनीहरूले प्रभु फर्कनु भएको सुनेपछि पनि किन विश्वासीलाई जाँच गर्न डोर्याउँदैनन् तर उनीहरूलाई रोक्ने प्रयास गर्छन्? हो नि। हाम्रो मण्डलीका पास्टरहरूलाई धर्मशास्त्र र बाइबलको राम्रो ज्ञान छ। तिनीहरू धर्मपरायण छन् र दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्छन् अनि सधैँ हामीलाई प्रभुका शिक्षा पालन गर्न र प्रभुको आगमनको बाटो हेर्न सिकाउँछन्। तिनीहरूले सर्वशक्तिमान परमेश्वरका वचन पढेका भए प्रभुका आवाज चिनेर उहाँलाई खुसी साथ स्वागत गर्ने थिए। तर मलाई अचम्म लागेको कुरा 10 महिनापछि एक दिन म र मेरी कान्छी छोरीले एकजना सिस्टरलाई सुसमाचार प्रचार गर्यौं र हाम्रो पुरानो मण्डलीका पास्टर लीले त्यो कुरा थाहा पाउनुभयो। मैले सर्वशक्तिमान परमेश्वरलाई पछ्याए मण्डलीबाट निकाल्ने धम्की दिनुभयो। त्यसपछि मात्र मैले उहाँको वास्तविक कपटी रूप देखेँ। एक दिन उहाँले मलाई अचानक फोन गरेर मण्डलीमा भेट्नु भन्नुभयो। म त्यहाँ पुगेपछि उहाँले मलाई हप्काएर सोध्नुभयो, तपाईँ 20 वर्षदेखि मण्डली डिकन हुनुहुन्छ, किन सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्नुहुन्छ? किन तपाईँले यसबारे पहिला मलाई सोध्नु भएन? तपाईँले पूर्ण रूपमा बाइबल बुझ्नु भएकै छैन? हाम्रो रेखदेख बिना तपाईँ सजिलै भ्रमित हुनुहुनेछ। सर्वशक्तिमान परमेश्वर नै फर्किनु भएको प्रभु येशू हुनुहुन्छ भनी कसरी जान्नुहुन्छ? मलाई असाध्यै असहज महसुस भयो र मैले सोचेँ साँचो मार्ग जाँच्न पाउनु मेरो स्वतन्त्रता हो। किन मैले पहिला तपाईँलाई सोध्नुपर्छ? त्यो सही हो। अनि हो, म धेरै समयदेखि विश्वासमा छु र तपाईँलाई जति मलाई बाइबलबारे थाहा नभए पनि मैले आफ्नो मनलाई राम्ररी चिनेको छु। यस प्रकार मैले 3 महिनासम्म छानबिन गरेँ र सर्वशक्तिमान परमेश्वरका धेरै वचनहरू पढेँ। उहाँका वचनहरू अख्तियार र शक्ति भएका सत्यता हुन् भनेर मैले बुझेँ। ती वचनहरूले बाइबलका सत्यता र रहस्यहरू मात्र उदाङ्गो पार्दैनन् तर हामीलाई भ्रष्टता धुने मार्ग पनि देखाउँछन्। सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेर उहाँ नै फर्कनु भएका प्रभु हुनुहुन्छ भन्ने कुरा विश्वास गरी उहाँलाई स्वीकारेँ। मैले पास्टरलाई के भने तपाईले परमेश्वरका वचनहरू पढेर मात्र सर्वशक्तिमान परमेश्वर नै फर्कनु भएका प्रभु हुनुभएको थाहा पाउनुहुनेछ। त्यसै हो। त्यसपछि मैले उहाँलाई मेरो फोनमा सर्वशक्तिमान परमेश्वरको मण्डलीको एप देखाएँ र परमेश्वरका वचनहरू वाचन गरिएको भिडियो देखाएँ। हामी त्यो सँगै हेरौँ। एकदमै राम्रो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मैले सारा ब्रह्माण्डभरि मेरो काम गरिरहेको छु र पूर्वमा अत्यन्त अनिष्टपूर्ण घटनाहरू असीम रूपमा देखा पर्छ जसले सारा जातिहरू र सम्प्रदायहरूलाई हल्लाइदिन्छ। सारा मानिसहरूलाई वर्तमानमा ल्याउने मेरो आवाज नै हो। म सबै मानिसहरूलाई मेरो आवाजद्वारा पराजित गराउँछु। यही प्रवाहमा गिर्न लगाउनेछु र मेरो सामु झुक्न लगाउनेछु, किनभने मैले मेरो महिमालाई उहिले नै सारा पृथ्वीबाट फिर्ता लिएको छु र यसलाई पूर्वमा नयाँ गरी जारी गरेको छु। कसले मलाई देख्ने उत्कट इच्छा गर्दैन, कसले मेरो आगमनलाई उत्सुकतापूर्वक प्रतीक्षा गर्दैन, मेरो पुनः देखा पर्ने घटनाको तृष्णा गर्दैन। मेरो सुन्दरताको निम्ति को चाहिँ लालयित हुँदैन, ज्योतिमा को चाहिँ आउँदैन, कनानको प्रचुरतालाई कसले हेर्दैन, उद्धारकको आगमनलाई कसले चाह गर्दैन, महाशक्ति भएकोलाई
कसले प्रशंसा गर्दैन। मेरो आवाज पृथ्वीभरि फैलनेछ। म मेरा चुनिएका मानिसहरूलाई सामना गर्नेछु र तिनीहरूसँग अझ धेरै वचनहरू बोल्नेछु। जसरी शक्तिशाली गर्जनहरूले पहाड र नदीहरू हल्लिन्छन्, त्यसरी नै म पनि मेरा वचनहरू सारा ब्रह्माण्ड र मानव जातिको निम्ति बताउँछु। यसकारण मेरो मुखको वचन मानिसहरूको खजाना भएको छ र सबै मानिसहरूले मेरो वचनलाई मनमा लिन्छन्। मेरो ज्योति पूर्वदेखि पश्चिमसम्म नै चम्कन्छ। मेरा वचनहरू यस्ता छन् कि मानिस त्याग्न अनिच्छुक हुन्छन् र साथै तिनीहरूलाई अथाह पाउँछन्, तर तिनीहरूमा अझ धेरै आनन्दित हुन्छन्। मेरो आगमनको उत्सव मनाउँदै सबै मानिसहरू खुसी र आनन्दित हुन्छन्, मानौ नाबालक भर्खरै जन्मेको छ। मेरो आवाजको माध्यमले म सबै मानिसहरूलाई मेरो सामु ल्याउनेछु। आमेन। परमेश्वरका वचनहरूसित यस्तो अख्तियार छ। अवश्य छ। भिडियो आधा हेरेपछि पास्टर लीले तिरस्कारपूर्ण ढङ्गमा मुस्कुराउँदै यसो भन्नुभयो, बन्द गर्नुहोस्। मैले यो एप वर्षौँ अघि डाउनलोड गरी सर्वशक्तिमान परमेश्वरका वचनहरू पहिल्यै पढिसकेको छु। यो सुनेर म अचम्मित पनि भएँ, खुसी पनि भएँ र तुरुन्तै यसो भने, के उहाँका वचनहरू पढिसक्नुभयो? राम्रो लाग्यो? के ती परमेश्वरको आवाज हुन् जस्तो लाग्छ? उहाँले ओठ लेब्र्याउँदै भन्नुभयो, परमेश्वरका सबै वचनहरू बाइबलमा छन्, बाइबलदेखि बाहिर छैनन्। ती वचनहरू राम्रो लागे तापनि म विश्वास गर्दिनँ। यस कुराले म स्तब्ध भएँ र प्रत्युत्तरमा भने, पास्टर ली, परमेश्वरका सबै वचन बाइबलमा छन् भनी पक्का हुनुहुन्छ? तपाईँ जहिले हामीलाई यो पद सुनाउनुहुन्छ अनि यसुले अरू धेरै कुराहरू पनि गर्नुभयो जसलाई एक एक गरी लेखिएमा मलाई लाग्छ कि लेखिएका पुस्तकहरू संसारभरिमा पनि अटाउन सक्दैन थियो। के त्यो सही होइन र? सही हो। प्रभु येशूले 3.5 वर्ष कार्य गरी आफ्ना चेलाहरूलाई प्रचार र कार्य गर्न डोर्याउनु भयो। उहाँले धेरै कुराहरू भन्नुभयो र उपदेशहरू दिनुभयो। अनि बाइबलका 4 सुसमाचारमा प्रभु येशूको वचनको सानो अंश मात्र रेकर्ड गरिएको छ। साँचो हो। तसर्थ परमेश्वरका वचनहरू बाइबलमा मात्र छन् भन्ने दाबी यी तथ्यहरूसित मेल खाँदैन। सही हो। प्रभु येशूले पनि चर्मपत्रको मुठ्ठो खोल्न र मण्डलीहरूलाई आफ्ना भनाइहरू दिन आखिरी दिनहरूमा फर्किआउँछु भनेर स्पष्टसित अगमबाडी गर्नुभयो। यी भनाइ आखिरी दिनहरूमा परमेश्वरद्वारा व्यक्त भएका हुन्। ती पहिल्यै बाइबलमा रेकर्ड गर्न सकिँदैन थिए। सत्यता त्यही हो। त्यसैले हामी परमेश्वरका वचनहरूलाई बाइबलमा सीमित गर्न सक्दैनौँ। हजुर। सर्वशक्तिमान परमेश्वरले मानिसलाई मुक्ति दिने सत्यता व्यक्त गर्नुहुन्छ। ती आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो हुन्। आमेन। हजुर। हामीले विनम्र भई खोजी गर्नुपर्छ, तब मात्र परमेश्वरको आवाज सुन्नेछौँ र प्रभुलाई स्वागत गर्नेछौँ। ठीक भन्नुभयो। पास्टर लीले मलाई तिरस्कारपूर्ण दृष्टिले हेर्नुभयो र भन्नुभयो, तपाईलाई 1-2 कुराहरू थाहा रहेछ। सर्वशक्तिमान परमेश्वरका वचनहरू जतिसुकै महान भए तापनि हामी इसाईहरू बाइबलबाट अलग्गिनै सक्दैनौँ। ती वचनहरू बाइबल बाहिरका हुन् भने म ती स्वीकार्न सक्दिनँ। म तपाईलाई अबदेखि सर्वशक्तिमान परमेश्वरमा विश्वास नगर्नु भन्छु, नत्र हाम्रो मण्डलीमा तपाईको सेवा रद्द गरिनेछ र तपाईँ पछुताउनु हुनेछ। मैले भने, के हामी इसाईहरू प्रभु येशूको पुनरागमनको तृष्णा गर्दैनौँ र? ठीक भन्नुभयो। सर्वशक्तिमान परमेश्वर फर्कनु भएको गवाई उहाँको मण्डलीले मात्र दिन्छ। त्यसैले के हामीले यसलाई जाँच गर्नु पर्दैन र? पर्छ नि। यदि हामी विनम्र भई खोजी गर्दैनौँ तर आफ्ना धारणामा नै रहन्छौँ भने हामीले प्रभुको पुनरागमनलाई गुमाउने छौँ र अफसोस गर्नेछौँ। त्यो सही हो। मेरो कुरा सिद्धिन नपाउँदै उहाँ बम्किनु भयो। तपाईको कुरा अति भयो। म सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्ने छैन। म तपाईलाई सोच्न केही समय दिनेछु। यदि त्यो त्याग्नुहुन्न भने तपाईलाई निष्कासित गरिनेछ। त्यसपछि उहाँ बाहिरिनु भयो। पास्टर लीको प्रतिक्रियाले म स्तब्ध र हतोत्साहित भएँ। नम्रतापूर्वक खोजी गर्नेलाई प्रभुले अनुमोदन गर्नुभयो भनी उहाँ भन्नुहुन्थ्यो। अहिले प्रभुको पुनरागमनको कुरा आउँदा उहाँले बाइबललाई र आफ्नै धारणाहरूलाई पक्रिरहेको देख्दा म त छक्क परेँ। सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेर पनि त्यसबारे जान्न चाहनु भएन। उहाँ पूर्ण त 2 रूपी हुनुहुन्थ्यो। त्यो त कपटीपन हो। हो त। वास्तवमै हो। अवश्य हो। त्यसपछिको आइतबार म मण्डलीमा गएँ। सेवा अघि पास्टर होङ म कहाँ आउनुभयो र भन्नुभयो,
तपाईले सर्वशक्तिमान परमेश्वरको मण्डलीको बारे बुझ्दै हुनुहुन्छ अरे। मैले केही समयदेखि त्यस मण्डलीलाई चिनेको हुँ। तिनीहरू बाइबल बाहिरका कुरा प्रचार गर्छन्। सर्वशक्तिमान परमेश्वरमाथिको विश्वास त्याग्नुहोस्। त्यो प्रभु येशूप्रति धोका हो, नत्र तपाईँ विश्वासमा रहनु भएको व्यर्थ हुनेछ। मैले सोचे सर्वशक्तिमान परमेश्वरमा विश्वास गरेको उहाँलाई कसरी थाहा भयो? पक्कै पनि पास्टर लीले भन्नुभएको होला। तसर्थ मैले उहाँलाई सोधेँ, के प्रभु काम गर्न आउनुहुँदा पुरानो करारलाई पालन गर्नुभयो? उहाँले पश्चातापको मार्ग प्रचार गरी विश्रामको दिन पालन गर्नु भएन। के यो कुरा पुरानो करारमा छ? छैन। प्रभुका वचनहरू र कार्य पुरानो करार बाहिरका थिए। त्यसैले के तपाईलाई हामीले प्रभुमा विश्वास गरी यहोवा परमेश्वरलाई धोका दिइरहेका छौँ भन्ने लाग्छ त? पटक्कै लाग्दैन। अप्ठ्यारो मान्दै उहाँले केही भन्नु भएन। त्यसैले मैले सोधेँ, के तपाईले सर्वशक्तिमान परमेश्वरका वचन पढ्नु भएको छ? तिनले बाइबलका रहस्य उद्धाङ्गो पारेका छन्। त्यहाँ मानवले परमेश्वरको विरोध गर्नुको मूल कारण बताइएको छ। उहाँ मानिसलाई मुक्ति दिने सत्यताहरू व्यक्त गर्नुहुन्छ। हजुर। उहाँका वचनहरू प्रकाशको पुस्तकमा अगमबाडी गरिएका छन्। ती आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो हुन्। मैले सर्वशक्तिमान परमेश्वरका वचन पढेकी र आवाज सुनेकी छु। सर्वशक्तिमान परमेश्वर नै फर्कनु भएका प्रभु येशू हुनुहुन्छ भन्ने बुझे। उहाँमा विश्वास गरी परमेश्वरका पाइलाहरू पछ्याइरहेकी छु। त्यो कसरी प्रभु येशूप्रति धोका हुन सक्छ? त्यही त। पास्टर होङले अधीर हुँदै मेरो कुरा काट्दै भन्नुभयो, सुन्नुहोस्, यही मार्गमा लागेर पछुताउनु नपरोस् त्यति हो। बनावटी हाँसो हाँसेर उहाँ जानुभयो। उहाँको अभिव्यक्तिले म काँपे र अब के गर्नुहुन्छ होला भनेर सोचे। त्यसपछि के भयो? त्यसपछि सेवा सुरु भयो। पास्टर होङले सर्वशक्तिमान परमेश्वरको मण्डलीको निन्दा गरिएको भिडियो लगाउनु भयो। बनावटी र झुटो दोषहरू लगाइएको यो भिडियो हेरेर म असाध्यै मुरमुरिए र सोचे, सर्वशक्तिमान परमेश्वरको मण्डलीले मात्र प्रभु येशूको आगमनको गवाही दिन्छ र उहाँले धेरै सत्यता व्यक्त गर्नुभएको छ जुन अनलाइनमा उपलब्ध छ। यसबारे जाँच गर्न विश्वासीहरूलाई डोर्याउनुको सट्टा सर्वशक्तिमान परमेश्वरको मण्डलीको बदनाम गर्ने यो भिडियो देखाउनु भएको छ। तपाईले अरू केही होइन, परमेश्वरको विरोध र निन्दा गरिरहनु भएको छ। हजुर। त्यसपछि पास्टर होङले ठुलो स्वरमा भन्नुभयो, बाइबल भन्छ, मलाई अचम्म लाग्छ, तिमीहरू आफूलाई ख्रिस्टको अनुग्रहतर्फ बोलाउनु हुनेबाट त्यति चाँडै अलग भई अर्को सुसमाचार सुन्न जान्छौ जुन अर्को सुसमाचार होइन। तर तिमीहरूलाई समस्या दिने र ख्रिस्टको सुसमाचारलाई बिगार्ने कतिपय छन्। तर हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार भन्दा फरक सुसमाचार हामीले वा स्वर्गका दूतले तिमीहरूलाई प्रचार गर्छौ भने उश्रापित होस्। हामी प्रभु येशूमा विश्वास गर्छौं। हामीले उहाँको नाम र मार्गलाई कायम गर्नै पर्छ। हामीले अनुचित कुरा सुन्ने वा अन्य सुसमाचारहरू स्वीकार्ने गर्नु हुँदैन। विशेष गरी प्रभुको पुनरागमनको गवाही दिने सर्वशक्तिमान परमेश्वरको मण्डलीको कुरा सुन्नु हुँदैन, किनभने त्यो धर्मत्याग हुनेछ। यदि कसैले सर्वशक्तिमान परमेश्वरको मार्ग स्वीकार्छ भने तुरुन्तै निष्कासित गरिनेछ। कसैले सर्वशक्तिमान परमेश्वरबारे प्रचार गर्छ भने मलाई भनिहाल्नुहोस्, नत्र त्यो प्रभुलाई धोका हुनेछ। त्यसपछि पास्टर होङले मलाई ताकेर हेर्नुभयो। उहाँलाई एकदमै विजयी भई उभिएको जस्तो देखेर म मन्दिरमा खडा भई प्रभु येशूलाई नकार्न लगाउन मानिसहरूलाई धोका दिइरहेका र उक्साइरहेका फरेसीहरूबारे नसोची बस्न सकिनँ। अवश्य। हजुर। मण्डलीका सबै दाजुभाइ दिदीबहिनीहरू भयभीत देखिए। तिनीहरू सबैलाई पास्टर होङले झुकाएको देखेर मैले रिसाउँदै सोचे, उहाँले हत्या गर्नुभयो। मानिसहरूलाई धोका दिन र साँचो मार्ग नजाचुन् भनी धम्की दिनका लागि उहाँले जानी बाइबलको गलत व्याख्या गरिरहनु भएको छ। यदि उहाँसित बाइबलको त्यति राम्रो ज्ञान छ भने के उहाँलाई पावलले भनेको प्रसङ्ग थाहा छ? हजुर। पावलको भनाइको अर्थ अनुग्रहको युगमा एउटा मात्र सुसमाचार थियो भन्ने हो, अर्थात् प्रभु येशूको छुटकाराको कामको सुसमाचार। अर्को सुसमाचार पालन गर्नु भनेको प्रभुलाई धोका दिनु थियो। तर पावलले प्रभुको पुनरागमन हुँदा प्रचार गरिने राज्यको सुसमाचार गलत हो वा प्रभुको पुनरागमनको गवाही दिनु अर्को सुसमाचार प्रचार गर्नु हो कहिले भनेनन्। सही हो। पास्टर होङले पावलका शब्दलाई सर्वशक्तिमान परमेश्वरका कार्यमा लागू गरिरहनु भएको थियो अनि बाइबललाई प्रसङ्ग बाहिर लगिरहनु भएको थियो। हजुर। उहाँले साँचो मार्ग जाँच्नबाट रोकेर मानिसहरूको परमेश्वरको राज्यमा प्रवेश गर्ने मौका बिगार्दै हुनुहुन्थ्यो। सही हो, साँच्चै हो। हजुर। म उहाँका भ्रमहरूको खण्डन गरी मण्डलीका सबैलाई उहाँको वास्तविकता देखाउन चाहन्थे।
तर सोचे त्यसो गरे भने म परिबन्धमा पर्नेछु। यसो गर्दा यदि उहाँले मलाई निष्कासित गरिन्छ भनेर सार्वजनिक घोषणा गर्नुभयो भने मैले अरूलाई सुसमाचार प्रचार गर्नु गाह्रो हुने थियो। त्यसैले मैले चुपचाप बस्ने निर्णय गरेँ। सेवापछि पास्टर होङले मलाई सर्वशक्तिमान परमेश्वरको सुसमाचार अरूमा प्रचार नगर्नु भन्नुभयो र यसबेला मैले सोचेँ दाजुभाइ दिदीबहिनी परमेश्वरका भेडा हुन् र उहाँ आफ्नो भेडाको खोजीमा आउनुभएको छ। तर पास्टर होङले मलाई उनीहरूलाई प्रचार गर्न र परमेश्वरको आवाज सुन्न दिनुहुने छैन। उहाँले सर्वशक्तिमान परमेश्वरको कार्य जाँच्नदेखि रोक्न उनीहरूलाई धोका र धम्की दिइरहनु भएको छ। यसरी उहाँले परमेश्वरको राज्यको मार्ग बन्द गरिरहनु भएको छ। सही हो। त्यो एकदमै सही हो। प्रभुले फरिसीहरूलाई के भन्नुभयो त्यसबारे मैले सोचे। शास्त्रीहरू र फरिसीहरू ढोङ्गीहरू हो, तिमीहरूलाई धिक्कार छ, किनभने तिमीहरूले मानिसहरूको विरुद्ध स्वर्गको राज्य बन्द गर्छौ। न त तिमीहरू आफै जान्छौ, न प्रवेश गरिरहेकालाई नै प्रवेश गर्न दिन्छौ। शास्त्री र फरिसी ढोङ्गीहरू हो, तिमीहरूलाई धिक्कार छ। एकजनालाई आफ्नो मतमा ल्याउनको लागि तिमीहरू संसार चाहन्छौ अनि मतमा आएपछि उसलाई आफूभन्दा 2 गुणा बढी नर्कको बालक बनाउँछौ। हजुर। पास्टर होङले फरिसीहरू जस्तै व्यवहार गरिरहनु भएको थियो। उहाँले प्रभु आइसक्नु भएको कुरा सुन्न मान्नु भएन अनि अरूलाई परमेश्वरको आवाज सुन्न र प्रभुलाई स्वागत गर्न रोक्नुभयो। यो परमेश्वर विरोधी कार्य थियो। यसले उहाँको स्वभावलाई चिडायो र परमेश्वरबाट श्राप निम्ति आयो। हजुर। त्यो सही हो। पास्टरका कुराले ममा केही प्रभाव पारेन र मैले अरूलाई सुसमाचार प्रचार गरिरहेँ। परमेश्वरलाई धन्यवाद। 1 हप्तापछि पास्टर लीले म र मेरी छोरीलाई मण्डलीमा बोलाउनु भयो। त्यहाँ पास्टर ली, 4 जना डिकन र परिषदका सदस्यहरू थिए। पास्टर लीले मुस्कुराउँदै सोध्नुभयो, के तपाईँले पुनर्विचार गर्नुभयो? मैले इमान्दारी साथ भने, इसाई भएर हामीले निरन्तर पाप गर्दै त्यसलाई स्वीकार गरिरहेका छौँ अनि हामी पापबाट मुक्त हुन सक्दैनौँ। अहिले सर्वशक्तिमान परमेश्वर सत्यताले मानिसलाई धुने गर्नुहुन्छ। उहाँको कार्य स्वीकार गरेर अनि न्याय र सजाय भोगेर मात्र हामी पापबाट धोइन सक्छौँ र परमेश्वरको राज्यमा प्रवेश गर्न योग्य हुन सक्छौँ। हजुर। मैले वर्षौं प्रभुमा विश्वास गरी अहिले उहाँको पुनरागमनको स्वागत गरेकी छु। अब म सर्वशक्तिमान परमेश्वरलाई धोका दिने छैन। हजुर। एकजना डिकन अचानक उफ्रिनुभयो र मतिर औँला तेर्स्याएर रिसाउँदै भन्नुभयो, सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्ने ढिपी कसेकोले तपाईलाई बाल संगतिको शिक्षक र लेखकको इन्चार्जबाट निकालिनेछ। नरम बोलेझै गरी पास्टर लीले भन्नुभयो, प्रभुमाथिको विश्वासको अर्थ हाम्रा पापहरू क्षमा भएका छन् भन्ने हो। हामीलाई न्याय गर्न वा धुन प्रभुको पुनरागमनको आवश्यकता छैन। तपाईँ भ्रमित हुनुभएको छ। मैले भने, प्रभु क्रुसमा टाँगिनु हुँदा उहाँले हाम्रा पापहरू क्षमा गर्नुभयो, त्यो साँचो हो। तर हामीले के बुझ्नै पर्छ भने पापहरू क्षमा गरिनु भनेको प्रभु येशूद्वारा छुटकारा पाई अबदेखि हामी व्यवस्था अन्तर्गत निन्दित छैनौँ। यसको अर्थ हामी शुद्ध भयौँ र पूर्ण मुक्ति पायौँ भन्ने होइन। प्रभु येशूले हामीलाई हाम्रो पापी प्रकृतिबाट मुक्त गर्नु भएन। त्यसकारण हामी यसबाट नियन्त्रित छौँ अनि अहङ्कार, छल र दुष्टता जस्ता शैतानी भ्रष्ट स्वभावहरू प्रकट नगरी सक्दैनौँ। त्यो सही हो। हिब्रू 12:14 भन्छ, सबै मानिसहरूसँग शान्ति र पवित्रता कायम राख। त्यो बिना कुनै पनि मानिसले प्रभुलाई देख्ने छैन। हजुर। प्रभु पवित्र हुनुहुन्छ। हामी प्रभुलाई हेर्न पनि नहुने गरी अपवित्र भएका छौँ। कसरी स्वर्गको राज्यको निम्ति योग्यका हुन सक्छौँ? त्यसै कारण प्रभु येशूले सत्यता व्यक्त गर्न अनि मानिसलाई न्याय गर्न आखिरी दिनहरूमा फर्केर आउने प्रतिज्ञा गर्नुभयो। यसले प्रभुका यी अगमबाडीहरूलाई पूरा गर्छ। मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। मलाई इन्कार गर्ने र मेरा वचनहरू ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मैले बोलेको त्यो वचनले अन्तको दिनमा उसको न्याय गर्नेछ। आमेन। पास्टर लीले तिरस्कारपूर्ण ढङ्गमा भन्नुभयो, प्रभु येशू आफै हामीलाई आफ्नो राज्यमा लैजान बादलमा आउनुहुने क्षणको प्रतीक्षा गर्छौँ। सत्यता व्यक्त गर्नुहुने सर्वशक्तिमान परमेश्वरलाई हामी स्वीकार्ने छैनौँ। उहाँले सर्वशक्तिमान परमेश्वरको अरू निन्दा गर्नुहुँदा अरू पनि त्यसमा सामेल भए। तिनीहरू त्यस्तो हठी भएको देखेर मैले कठोरता साथ भने, तपाईँहरू सबै मण्डलीको अगुवा हुनुहुन्छ। अरूले प्रभुको पुनरागमनको गवाही दिएको सुन्नुभएको छ अनि तपाईँहरूले नम्रतापूर्वक खोजी त गर्नुहुन्न नै, तर अरूलाई साँचो मार्ग जाँच्न चाहिँ दिनु हुँदैन। तपाईँहरू सर्वशक्तिमान परमेश्वरको निन्दा गर्न झुटहरू फैलाउनुहुन्छ। यी कुन प्रकारका कार्य हुन्?
परमेश्वरको विरोध र निन्दा गर्नेलाई अन्त्यमा के हुन्छ? फरिसीहरू आफ्ना धारणा र कल्पनाहरू पक्रेर बसिरहे। तिनीहरू हट्टी भई प्रभु येशूको कार्यलाई विरोध गरे। अन्त्यमा तिनीहरूले उहाँलाई क्रुसमा टाँगे। त्यसरी परमेश्वरलाई चिढाए अनि उहाँको श्राप र सजाय भोगे। फरिसीहरू असफल भएको पाठले अवश्य हामीलाई झस्काउनु पर्छ, होइन र? सर्वशक्तिमान परमेश्वरका वचन सुनेर निर्णय गर्नुहोस्। त्यसपछि मैले फोन लिएर सर्वशक्तिमान परमेश्वरका वचनहरूको खण्ड पढेँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, ख्रिस्टले बोल्नु भएको सत्यतामा भरोसा नगरिकन जीवन प्राप्त गर्न चाहनेहरू पृथ्वीका सबैभन्दा हास्यास्पद मानिसहरू हुन् र ख्रिस्टले ल्याउनु भएको जीवनको बाटोलाई स्वीकार नगर्नेहरू कल्पनामा हराएका छन्। त्यसैले म भन्छु कि आखिरी दिनहरूका ख्रिस्टलाई स्वीकार नगर्नेहरूलाई परमेश्वरले सदा सर्वदा नै घिनाउनु हुनेछ। ख्रिस्ट नै आखिरी दिनहरूमा राज्यमा प्रवेश गर्ने मानिसको बाटो हुनुहुन्छ र उहाँबाट उम्केर कोही पनि जान सक्दैन। ख्रिस्टद्वारा बाहेक परमेश्वरले कसैलाई पनि सिद्ध पार्नुहुन्न। त परमेश्वरमा विश्वास गर्छस् र त्यसकारण तैँले उहाँका वचनहरूलाई स्वीकार गरेर उहाँको बाटोलाई पालन गर्नै पर्छ। सत्यतालाई प्राप्त गर्न असक्षम हुँदाहुँदै र जीवनको प्रावधानलाई स्वीकार गर्न असक्षम हुँदाहुँदै तैँले आशिषहरू प्राप्त गर्ने बारेमा मात्रै विचार गर्न सक्दैनस्। उहाँमा साँचो रूपमा विश्वास गर्नेहरू सबैले जीवन प्राप्त गरून् भनेर ख्रिस्ट आखिरी दिनहरूमा आउनुहुन्छ। उहाँको काम पुरानो युगलाई समाप्त गरेर नयाँ युगमा प्रवेश गर्नको खातिर हो र उहाँको काम नै नयाँ युगमा प्रवेश गर्ने सबैले हिँड्नै पर्ने मार्ग हो। यदि तैँले उहाँलाई स्वीकार गर्न सक्दैनस्, बरु उहाँलाई दोष दिन्छस्, ईश्वर निन्दा गर्छस् वा उहाँको खेदो समेत गर्छस् भने त अवश्य नै अनन्तसम्म जल्नेछस् र परमेश्वरको राज्यमा कहिल्यै प्रवेश गर्ने छैनस्। यही ख्रिस्ट स्वयं नै पवित्र आत्माको अभिव्यक्ति, परमेश्वरको अभिव्यक्ति, पृथ्वीमा आफ्नो काम गर्नको लागि परमेश्वरले जिम्मा दिनुभएको व्यक्ति हुनुहुन्छ। त्यसैले म भन्छु कि यदि आखिरी दिनहरूका ख्रिस्टले गर्नुभएका सबै कुराहरूलाई तैँले स्वीकार गर्न सक्दैनस् भने तैँले पवित्र आत्माको ईश्वर निन्दा गर्छस्। पवित्र आत्माको ईश्वर निन्दा गर्नेहरूले पाउने दण्ड सबैको लागि प्रष्टै छन्। आमेन। परमेश्वरको कार्यको विरोध गर्नेलाई के हुन्छ भनेर उहाँका वचनहरूले प्रकट गर्छन्। हजुर, तिनीहरूले कस्तो प्रतिक्रिया देखाए? भन्नुहोस् न। मैले पढी सिध्याउनु अघि नै परिषदका एक सदस्य उफ्रिएर कराउनु भयो। बन्द गर्नुहोस्। सर्वशक्तिमान परमेश्वरको मार्ग जतिसुकै साँचो भए पनि हामी स्वीकार्ने छैनौँ। मलाई रिस उठ्यो र भने तपाईँ अति अहङ्कारी हुनुहुन्छ। यी शब्दहरू पवित्र आत्माका वचन र परमेश्वर स्वयंका भनाइहरू हुन्। के तपाईँले साँच्चै चिन्न सक्नु भएन? के परमेश्वरको आवाजलाई बुझ्न सक्नुहुन्न? तपाईँ परमेश्वरको भेडा त हो नि। पास्टर लीले दुष्ट मुस्कानसहित भन्नुभयो, प्रभु येशू बाहेक सत्यता व्यक्त गर्ने अरूलाई हामी विश्वास गर्ने छैनौँ। सत्यता खोजी गर्ने तिनीहरूको चाहना छैन भन्ने मैले बुझेँ। तिनीहरू आफ्नै धारणाहरू मात्र पक्रेर परमेश्वरको कामको मनपरी आलोचना र निन्दा गरिरहेका थिए। तिनीहरूले पुरै अनुचित व्यवहार गरिरहेका थिए। त्यही त। मलाई त्यहाँ थप कुरा गर्न मन लागेन र छोरीलाई लिएर त्यहाँबाट निस्किन लागे। त्यसपछि पास्टर लीले यसो भन्दै हामीलाई धम्काउनु भयो, तपाईँलाई विचार गर्न 1 महिना समय दिनेछु। यदि विश्वास गरिरहनुहुन्छ भने तपाईँलाई निष्कासित गरिनेछ। मैले रिसाएर जवाफ दिएँ, 1 महिना पर्खनु पर्दैन, मलाई अहिले निष्कासित गर्नुहोस्। मलाई यस मण्डलीबाट निष्कासित हुनुमा डर छैन, तर परमेश्वरको आवाज नसुन्नुमा, प्रभुको आगमन नदेख्नु, प्रभुलाई स्वागत नगर्नुमा अनि स्वर्गको राज्यका आशिषहरू गुमाउनुमा धेरै डर छ। हजुर। अन्त्यमा हामीले परमेश्वरको आवाज सुनेका छौँ। थुमाको विवाह भोजमा उपस्थित हुन परमेश्वरको सिंहासन अघि उठाइएका छौँ। तपाईँले हामीलाई निष्कासित नगरे पनि हामी कहिल्यै फर्केर आउने छैनौँ। सही गर्नुभयो।
हजुर। पास्टर लीले फेरि दुष्ट मुस्कान सहित भन्नुभयो, अहिले हामी तपाईँलाई निष्कासित गर्न सक्दैनौँ। यदि गर्यौँ भने तपाईँ केवल अनलाइन भेलाहरूमा सामेल भएकोले गर्दा निष्कासित गरिएको हो भनेर अरूले भन्छन्। हामीले तपाईँलाई करुणा देखाएनौँ भनेर तिनीहरूले भन्छन्। 1 महिनामा हामी सबैलाई तपाईँले प्रभुलाई धोका दिनुभयो र मण्डली त्याग्न चाहनुहुन्छ भनेर बताउनेछौँ। हामीले सक्ने जति सम्झाउँदा पनि तपाईँले सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्ने ढिपी कस्नुभयो र अन्तिम उपायको रूपमा निष्कासित गर्नु पर्यो भन्ने छौँ। त्यो पास्टर कति कपटी। हजुर। उहाँको 2 रुपी व्यवहार मलाई एकदमै धेरै घिनलाग्दो लाग्यो। प्रभु येशूले फरिसीहरूलाई हप्काउनु हुँदा यसो भन्नुभयो, शास्त्रीहरू र फरिसीहरू ढोङ्गीहरू हो, तिमीहरूलाई धिक्कार छ, किनभने तिमीहरू सेता कब्रस्थान जस्तै छौ, जो बाहिरी रूपमा सुन्दर तर भित्री भने मरेका मानिसका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। त्यसरी नै तिमीहरू पनि बाहिरी रूपमा मानिसहरूका अघि धर्मी देखिन्छौ, तर भित्री रूपमा तिमीहरू ढोङ्गीपन र अधर्मले भरिएका छौ। हजुर। विश्वासीहरूप्रतिको पास्टर ली र अरूको चासो सबै बनावटी र झुटो भनेर प्रकट भयो। तिनीहरू केवल दाजुभाइ दिदीबहिनीको दृष्टिमा आफ्नो छवि कायम राख्न चाहन्थे। दाजुभाइ दिदीबहिनीहरू वर्षौंदेखि प्रभुमा विश्वास गर्थे र उहाँको पुनरागमनको स्वागत गर्न चाहना गर्थे, तर तिनीहरू एक कपटी पास्टरको धोकामा परिरहेका थिए। तिनीहरूले यी झुटहरू विश्वास गरी प्रभुको आगमनको स्वागत गर्ने मौका गुमाइरहेका थिए। हामीलाई झुटा ख्रिस्टहरू र ख्रिस्ट विरोधीहरूदेखि होशियार रहनु भन्ने यी पास्टर र अगुवाहरू आफै अन्त्यमा छली ख्रिस्ट विरोधीको रूपमा खुलासा हुन्छन् भनेर कसले सोचेको थियो र? तिनीहरू मानिसलाई भ्रमित पारी जो चोर उसैको ठुलो स्वर गर्ने भएका थिए। तिनीहरू असाध्यै घृणित थिए। हजुर, म अत्यन्तै धेरै सहमत छु। मण्डलीबाट फर्किएपछि मेरी छोरीले रिसाउँदै भनिन्, तिनीहरूले वर्षौंदेखि सेवा गरेका र बाइबल बुझेका हुनाले प्रभु आउनुहुँदा खुसी साथ उहाँको स्वागत गर्छन् भनेर मैले सोच्ने गर्थेँ। तिनीहरू अहङ्कारी हुन सक्छन् भनेर कहिल्यै सोचेकी थिइनँ। ती आफै पनि खोजी गर्दैनन्, अरूलाई रोक्न र धोका दिन खोज्छन्। तिनीहरू खुलेआम परमेश्वरको विरोध गरिरहेका छन्। त्यही त। यी पास्टरहरू र अगुवाहरू आजका फरिसीहरू। तपाईले सही भन्नुभयो। त्यसपछि मैले एउटा भेलामा पढेका परमेश्वरका वचनहरू सम्झे। भव्य मण्डलीहरूमा बाइबल पढ्ने र दिनभरि नै वाचन गरिरहने व्यक्तिहरू पनि छन्, तर तिनीहरूमध्ये एकजनाले पनि परमेश्वरको कार्यको उद्देश्य बुझेका हुँदैनन्। तिनीहरूमध्ये कोही पनि परमेश्वरलाई जान्न वा उहाँको इच्छामा एकचित्त हुन सक्दैन। तिनीहरू सबैजना परमेश्वरलाई प्रवचन सुनाउन उचाइमा उभिएका व्यर्थका दुष्ट मानिसहरू हुन्। तिनीहरूले परमेश्वरको ध्वजा बोके तापनि जानी बुझिकनै परमेश्वरको विरोध गर्छन्। परमेश्वरमा विश्वास भएको दाबी गर्दै तिनीहरूले मान्छेको मासु खान्छन् र रगत पिउँछन्। त्यस्ता सबै मानिस मान्छेको आत्मा विनाश गर्ने दियावलस हुन्। सही मार्ग हिँड्न खोजिरहेका व्यक्तिको बाटोमा आउने मुख्य दुष्ट आत्मा हुन् र परमेश्वरको खोजी गर्नेलाई अवरोध गर्ने बाधा अडचनहरू हुन्। तिनीहरू स्वास्थ्य विधानका जस्तो लाग्न सक्छन्, तर तिनीहरू अरूलाई परमेश्वरको विरोध गर्न लगाउने ख्रिस्ट विरोधी हुन् भन्ने तिनका अनुयायीहरूले कसरी थाहा पाउन सक्छन्? तिनीहरूका अनुयायीहरूले तिनीहरू मानव आत्मा निल्ने शैतानहरू हुन् भन्ने कसरी थाहा पाउन सक्छन्? आमेन। यी पास्टरहरू र अगुवाहरूले सधैँ मञ्चमा उभिएर बाइबलको व्याख्या गर्थे, तर आफूले त्यो कुरा अभ्यास गरेनन्। तिनीहरू बाहिर भक्त र प्रेमिलो देखिन्थे, तर यो सबै बनावटी र कपटीपन थियो। तिनीहरूले आफ्नो ओहदा र जीविका जोगाउन बाइबलको व्याख्या गर्थे र धर्म सिद्धान्तहरूमाथि भरोसा गर्थे। प्रभु फर्किसक्नु भएको कसैले गवाही दिएको सुन्दा तिनीहरूले त्यसको खोजी त गरेनन् नै, तर आफ्ना धार्मिक धारणाहरूलाई पक्रिरहे, बाइबलको गलत व्याख्या र प्रभुको पुनरागमनको निन्दा गरे। हजुर। विश्वासीहरूलाई कडाइका साथ आफ्नो नियन्त्रणमा राख्नको लागि तिनीहरूलाई धोका दिन र धम्काउन गलत सिद्धान्तहरू र बनावटी झुटहरू समेत फैलाए। मानिसलाई सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको कार्य जाँच्न नदिन सक्ने जति सबै गरे। साँचो हो। तिनीहरूले मेरो सेवालाई बन्द गरी हामीलाई मण्डलीबाट निष्कासित गर्ने घृणित कुराहरू गरे। हामीलाई साँचो मार्ग त्याग्न लगाउन, धम्काउन र डर देखाउन खोजे। तिनीहरू विश्वासीको जीवन नै हृदयमा राखेका छौँ भनी चिच्याउँदै भन्थे, तर हामीलाई परमेश्वरको आवाज सुन्न नदिई हामी सबै पवित्र आत्माको कार्य बिनाको उजाड भूमिमा भोकाएको तिनीहरू चाहन्थे। साँचो हो।
तिनीहरू विश्वासीहरूलाई सधैँभरि आफ्नो नियन्त्रणमा लिन चाहन्छन् ताकि उनीहरूले तिनीहरूलाई अनुदान दिउन् र सेवा गरून्। तिनीहरू परमेश्वरका आखिरी दिनहरूको कार्यद्वारा खुलासा गरिएको दुष्टहरू हुन् अनि सत्यतालाई घृणा गर्ने र परमेश्वरको विरोध गर्ने ख्रिस्ट विरोधीहरू हुन् र मानिसलाई परमेश्वरको राज्यमा जान नदिने आत्मा भक्षक प्रेतहरू हुन्। त्यो सही हो, त्यो वास्तवमै साँचो हो। हजुर, मैले पास्टरहरू र अगुवाहरूको कपटपूर्ण परमेश्वर विरोधी वास्तविक रूप देखेँ। म धार्मिक ख्रिस्ट विरोधीहरूको पन्जाबाट मुक्त भएँ र थुमाको पाइलाहरूलाई पछ्याउन सकेँ। मुक्तिका लागि धन्यवाद सर्वशक्तिमान परमेश्वर। धन्यवाद परमेश्वर। एकदम राम्रो। परमेश्वर। हजुर, तपाईँले कस्तो राम्रो सङ्गति दिनुभयो। यो हाम्रो लागि साँच्चै उपयोगी छ।